पत्ता नै भनौँ होइन, 3 महिना भइसकेको छ बेपत्ता भन्ने खबर हामीले नि पाइराखेका छौँ होइन। अनि निर्भीक तामाङ हराउँदै गर्दा राज्य पक्षबाट कस्तो खोजी तलास भयो त? राज्यले खोजी गरे, उहाँको बुबा पनि अहिले चाहिँ मलेसियाबाट एउटा रोजगारीको सिलसिलामा गइरहेको मान्छे चाहिँ अहिले छोरो हराएको खबरले गर्दाखेरि चाहिँ उहाँ पनि आउनु भएको छ, अहिले नेपाल आउनु भएको। सरकारलाई बोल्न आइरहनु भएको छ, तपाईँलाई थाहा छ निर्भीक तामाङ? हजुर थाहा छ, भनौँ न एकजना भाइ धरानको भाइ चाहिँ हुनुहुन्छ उहाँ, र उहाँ चाहिँ अहिले बेपत्ता भएको, बेपत्तै भनौँ, अहिले कन्ट्याक्टमा हुनुहुन्छ, हुनुहुन्न, कन्ट्याक्टविहीन हुनुहुन्छ होइन। त्यसले गर्दाखेरि लामो समयसम्म अहिले कन्ट्याक्टमा नआउँदाखेरि हामीले बेपत्ता नै भनौँ होइन, 3 महिना भइसकेको छ बेपत्ता भन्ने खबर हामीले नि पाइराखेका छौँ होइन। हजुर, अनि निर्भीक तामाङ हराउँदै गर्दा राज्य पक्षबाट कस्तो खोजी तलास भयो त? राज्यले खोजी गर्यो कि गरेन? होइन, अब राज्यले खोजी गरेको भए सर्वसाधारणको लागि राज्य भएको महसुस गराइदिएको थियो भने त आज 3-4 महिना हुन लाग्यो नि होइन। 3-4 महिनासम्म त केही न केही एउटा अपडेट त आउँथ्यो होला, निर्भीक तामाङ जिउँदो या मरेको भन्ने हुन्थ्यो होला होइन। मृतक छ नि या जिउँदो छन् त्यो त थाहा छैन नि त, त्यो कि त जिउँदो फेला हुन्थ्यो होला नि, कि त चाहिँ ऊ भए पनि चाहिँ फेला हुन्थ्यो होला नि त होइन। तर त्यो त राज्यबाट चाहिँ हेलचक्राइ भएको जस्तो महसुस भइरहेको छ अहिले। राज्यबाट धेरै सक्रिय रूपले चाहिँ यो खोजी कार्यमा सक्रिय भएको प्रहरी प्रशासनले नै हेर्नुपर्ने केस हो यो होइन, र प्रहरी प्रशासन पनि मौन देखिएको अवस्था छ, र यो चाहिँ परिवारले पनि भन्दै हुनुहुन्छ क्या। तपाईँहरू जस्तो अभियन्ता राज्यलाई मात्रै दोष लाउने होइन, कहिलेकाहीँ आफै खोज्न नजाने के हो, फुरुक फुरुक गरेर यहाँ उफ्रिनु भन्दा निर्भीक तामाङ खोज्न जानु होइन, यस्तो हो नि त। अब हामी एउटा जिम्मेवारीका कुरा पनि हुन्छन् सर, त्यो जिम्मेवारी पनि हुन्छ होइन। अब हामीले गर्नुपर्ने काम, सर्वसाधारणले गर्नुपर्ने काम, अवैधताले गर्नुपर्ने काम, पुलिस प्रशासनले गर्नुपर्ने काम होइन, र विभिन्न सरकार निकायले गर्नुपर्ने छुट्टै छ नि त होइन। अब त्यसमा रहेर काम गर्ने हो, यदि त्यो चाहिँ जिम्मेवारी हामीलाई थियो भने त्यो चाहिँ हाम्रो एउटा भित्र पर्थ्यो भने हामीले गर्थ्यौँ, गर्न सक्थ्यौँ होइन। र एउटा हामीले खोज्न जान्छौँ तैपनि एउटा हामी एउटा मानवताको नाताले चाहिँ हामी जान सक्छौँ होइन। त्यही पनि अब जाँदै गर्दा पनि अब पुलिस प्रशासनले अन्य उसले त सहज रूपले चाहिँ त्यो निकाल्न सक्छ नि त हामी भन्दा पनि होइन। अनि तपाईँहरूले उफ्रिने मात्रै भन्छन्, उफ्रिने मात्रै काम एउटा नगर्ने अभियन्ताहरूले भनेर नागरिकले आरोप लगाइरहेछन्। मैले अरू अभियन्तालाई भनिनँ कि तपाईँलाई केही काम गर्नुहुन्न उफ्रिनुहुन्छ, होइन तपाईँले निर्भीक तामाङ खोज्न गइदिएको भए हुन्थ्यो भने त्यही त। यता सुन्नु न सर, उफ्रिएर कहाँ हिँडेको चाहिँ ऊ गरेको देख्नु हो त होइन। हामी आफ्नो काम पनि गरिरहेछौँ र आफ्नो काम सँगसँगै देशको एउटा चिन्तन मननमा पनि छौँ होइन। त्यसले गर्दाखेरि अहिले यो देशमा भएका व्यथिति भ्रष्टाचार यी घटनाहरू विषयमा हामीले आवाज पनि उठाउँदै गएका छौँ। अहिले चाहिँ हामीले चाहिँ सडकबाट भनौँ न, सडकमै त हो हाम्रो आवाज होइन, र सडकबाट त हामीले गर्न सक्ने कामहरू धेरै गरेका छौँ नि। हाम्रो आन्दोलनले नि धेरै चाहिँ ऊ लिएको छ, हाम्रो आन्दोलनले पनि न्यायको निम्ति हामीले विभिन्न आन्दोलन गऱ्यौँ होइन। त्यो आन्दोलनहरूले पनि राम्रै काम गरेको देख्नु भएको छ नि तपाईँहरूले होइन। कतिले त आन्दोलनको रूपबाट हामीले न्याय पनि दियौँ होइन, र आवाजविहीनहरूको आवाज बढ्न पनि खोज्यौँ हामी, र कसैले कोही कसैको कोही सरकार नभएको अनुभूति गरेर अभियन्ता भेट्न आउनेहरूको सहारा बन्दै हामी उहाँ सँगसँगै पनि हामी अनसन बसेर भए पनि उहाँको न्यायको लागि हामी लड्यौँ त। कतिजनालाई न्याय दिनुभएकोसम्म गफ लाएर हुन्छ? होइन, कस्तो गफ लाएर भन्नुहुन्छ, अहिलेको आन्दोलनहरू हेर्नु न, जुन अब त्यो भन्दा पनि अहिले महावीर पूर्ण अब जुन राष्ट्रिय आविष्कार केन्द्र खोलिदिनुपर्छ भनेर उहाँ पनि अनसन बस्नुभयो नि, र उहाँको साथमा को थियो त? हामी अभियन्ताहरू बाहेक नेताहरू लगायत यो राज्य पक्षका कोही थिए? हामी जस्ता अभियन्ताले साथ दिएको होइन। जस्तो भारती मानन्दरको केसमा हेर्नुहोस्, हिरासत पनि पुगेको ज्यान यही हो होइन, र मिटर ब्याजको आन्दोलनमा जेलमा पनि पुगेको मान्छे हो म, लगायत एमसिसीको लगायतमा हामीले गर्दै त आएका छौँ नि होइन। सडक सङ्घर्षकै उसमा छौँ हामी, र कति अब लालबहादुर विकको काण्ड तपाईँलाई थाहा छ, उहाँको लागि पनि हामी सडक सङ्घर्ष गरि नै रह्यौँ र उहाँले न्याय पनि पाउनुभयो होइन। र यस्ता केसहरूमा अब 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 तपाईँले गर्नुभयो ठिक छ, धन्यवाद, अहिले खुलाइदिनु भयो, मैले बल्ल बुझेँ उफ्रिनु भएर होइन छ, तपाईँ काम गर्नुहुने रहेछ, त्यसो भने भोलि नै जानु न निर्भीक तामाङ खोज्नु होइन। त्यही त, अब त्यो त्यसको विषयमा त अब हामी परिवारसँग नि समन्वय गर्छौँ होइन। अब हामी भन्दा पनि अब हामीले त उहाँलाई चिनेको पनि राम्रो होइन होइन। अब सबै कुरा हुँदा र देशको
एउटा यो विसङ्गति भ्रष्टाचार र यस्ता अन्याय अत्याचार को रूपमा बोल्दै जाँदाखेरि चाहिँ अहिले परिवारले हामीलाई पनि अभियन्ताहरूले पनि साथ दिनु पर्यो होइन. राज्य चाहिँ अहिले मौन छ, 3-3 महिना भइसक्यो खोजी कार्य गर्न थालेको, तर पनि हामीबाट जति भए पनि राज्य पक्षबाट केही भएन. त्यसले गर्दाखेरि चाहिँ यो आवाजहरू उठाउनु पर्यो भनेपछि मात्रै हामी मिडियामा बोल्न लागेको हो होइन. र यसबाट पनि हाम्रो निर्भीक तामाङ भाइलाई चिन्नुहुने सम्पूर्ण कति को कहाँ कहाँबाट चिन्नुहुन्छ उहाँहरूले पनि सक्दो प्रयास गरिदिनु होला, उहाँलाई खोज्न खोजी कार्यमा सघाउ पुर्याउनका लागि पनि हार्दिक अनुरोध हामीले गर्छौँ होइन. तपाईँले मुखले मात्र गरिदिनु होला भन्ने कि अलिकति सम्बन्धित निकायमा प्रशासनमा गएर निर्भीक तामाङ चाहियो सरकार निर्भीक तामाङले हामीले भनिरहेका छौँ. उहाँको बुबा पनि अहिले चाहिँ मलेसियाबाट एउटा रोजगारीको सिलसिलामा गइरहेको मान्छे चाहिँ अहिले छोरो हराएको खबरले गर्दाखेरि चाहिँ उहाँ पनि आउनु भएको छ अहिले नेपाल आउनु भएको. सरकारलाई दबाब बढाउन तपाईँहरू सक्नुहुन्न? हामीले सक्छौँ, हामीले गरिरहेका छौँ, तर खोइ त हाम्रो दबाब जनताको दबाब खासै सरकारले सुन्छ? गृहमन्त्री त अहिले सबैको लागि काम गर्नुहुन्छ भनेर सामाजिक सञ्जालमा यत्र तत्र सर्वत्र सुन्नुहोस् मेरो कुरो, यत्र तत्र सर्वत्र उहाँको आवाज छ. त्यसको लागि गृहमन्त्री जो रवि लामिछाने जो नयाँ जोस जाँगरका साथ आउनु भएको छ उहाँलाई गएर तपाईँहरू एउटा ज्ञापन पत्र बुझाएर निर्भीक तामाङ खोज्नु खोज्नुपर्छ भन्ने तपाईँहरूको लागि हेक्का हुँदैन कि या त्यो काम नलाग्नु भन्नुहुन्छ? हामी गर्छौँ होइन, र उहाँले पनि गर्नुहुन्छ भन्ने आशमा, हामीले यो गर्नुभन्दा अगाडि नै उहाँले सायद गर्नुहुन्छ भन्ने आशमै थियौँ हामी चाहिँ होइन. र उहाँ अलिकति ऊर्जाशील नेतृत्व अहिलेको जुन गृह मन्त्रालय छ होइन उहाँका प्रशासकीय मन्त्रालयहरू छन् त्यो चाहिँ एकदमै सक्रियको रूपमा हामीले लिएका थियौँ. जनताले आश गरेको र 3 करोड नेपालीको आशा भरोसा भएका मान्छे अहिले त्यो ठाउँमा रहँदाखेरि रवि लामिछानेज्यूको नेतृत्वमै भनौँ न एउटा चाहिँ गठित सरकार छ र त्यो सँगसँगै उहाँको त यो खोजी कार्यको लागि अप्पल उहाँले चाहनुभयो भने छिनमै ल्याउन सक्ने पुलिस प्रशासन लगायतका प्रशासनहरू पनि उहाँको मुठी कब्जामा छ. उहाँको एउटा आदेश गर्ने हो भने जहाँबाट भए पनि त्यो खोजीलाई तीव्र बनाएर चाहिँ ल्याउन सकिन्छ जस्तो मलाई लाग्छ होइन. र उहाँले गर्नुहुन्छ भन्दा भन्दै अहिले आश गर्दा गर्दै चाहिँ त्यो निराशको अवस्था हुन लागेपछि अब चाहिँ हामीले साँच्चै खबरदारै गर्नुपर्नेछ. यी पुराना नयाँ मन्त्री पनि पुरानै जस्तो उसमा त हुने होइन जस्तो हामीलाई अहिले महसुस भएर चाहिँ उहाँलाई पनि हामीले चाहिँ सचेत गराउँदै अब चाहिँ हामी उहाँलाई पनि अब जुन तपाईँले ज्ञापन पत्र भन्नुभयो ज्ञापन पत्र बुझाउनुभन्दा नै अगाडि उहाँलाई नसुचाना नपाएर त होइन, उहाँ अलिकति ऊ अल्मलिनु भएको होइन. पहिला कुरो त हामी सूचना पुर्याउँछौँ, तपाईँ हामीले सूचना पुर्याउँछौँ, त्यसपछि उहाँसँग एउटा चाहिँ हामीले गरेर ज्ञापन पत्र यो केसलाई ज्ञापन पत्रै बुझाउनु पर्छ त्यो जस्तो लाग्दैन होइन. र उहाँले चाहिँ एउटा चाहिँ हाम्रो निर्भीक तामाङको भाइको अभिभावक अथवा आफन्तहरूले चाहिँ प्रहरी प्रशासनलाई त्यो निवेदन पनि गर्नुभएको होला होइन. अब कत्तिको सक्रिय छ हामी त्यो बुझ्छौँ र त्यो अनुसारले चाहिँ हामी अगाडि बढ्छौँ र खोजी कार्य तीव्र अगाडि बढ्छौँ. यो मिडियामा आएर 2-4 शब्द खोकेर हुँदैन नि, त्यहाँ गर्नुपर्ने चाहिँ के त हामीले भने पुलिस प्रशासनले नसकेको काम हामी तपाईँ हामी जस्तो सामान्य उसले सकिन्छ त होइन. त्यसमा सघाउने हो, हामी गर्ने हो, आफूले गर्न सक्ने ठाउँबाट गर्थ्यो नि त. तपाईँलाई थाहा छ, तपाईँले सायद अहिलेसम्म निर्भीक तामाङको कुरा थाहा थिएन जस्तो लाग्यो मलाई. किन थाहा छ? अहिले आयो नि मिडियामा चाहिँ 2-4 कुरा गर्ने, अहिले गएर बिर्सिहाल्ने, यो अवस्था हो कि होइन? त्यस्तो हुँदै हुँदैन, अब हामीले होइन त्यो गर्दैनौँ. हामीले सक्ने ठाउँबाट हामीले प्रयास गर्ने हो होइन. र अब हामीले चाहिँ अहिले इलामबाट हराएको भन्ने हामीले सूचना पाएका छौँ होइन. र उहीँबाट उहाँको घर चाहिँ धरान रहेछ हाम्रो निर्भीक भाइको, र उहाँ 6 वर्षको हुनुहुँदो रहेछ, हराएको 3 महिना भइसकेछ. उहाँ सायद मामा घर जाँदाखेरि चाहिँ केही बिहा अथवा केही एउटा काजभोजमा गएको मान्छे चाहिँ बेपत्ता भनिएको छ होइन. यत्रो लामो समयसम्म नै खोजी नहुँदा अहिले त्यत्र अब हेभी वेट भएका नेताहरूको चर्चा परिचर्चा होइन र देशभरिको चर्चा चाहिँ एउटा इलामले लियो केही समय अगाडि होइन. र उपनिर्वाचन पनि भयो, ठुल्ठुला चर्चाहरू भए, ठुल्ठुला चाहिँ भाषण भए, आश्वासन भए, विभिन्न कुराहरू गरिए नि त्यहाँ जनताको लागि. तर पनि एउटा निर्भीक भाइ हराउँदै गर्दा न एउटा प्रहरी प्रशासनले चाहिँ ध्यान दियो, न त्यहाँका नेता कार्यकर्ताहरू चाहिँ कोही ध्यान दिएर उहाँको खोजी कार्यमा लागे. सबै चुनावमा चाहिँ व्यस्त देखिएको अवस्था. अनि तपाईँले अघि एउटा आपत्ति जनाउनु भयो न पुराना जस्तै भए नयाँ पनि भन्नुभयो जुन शब्द होइन, त्यो कुन आकलनले भन्नुभयो तपाईँ? होइन अब जस्तो अहिलेका विभिन्न यी केसहरू अब आउँदै बिलाउँदै हराउँदै होइन
गरेको अवस्था छ र यो भन्दा पनि अर्को कुरा त के हो भन्दाखेरि उहाँलाई अझै विभिन्न आक्षेपहरू पनि लगाइराखेको छन् आरोपहरू पनि आइराखेको छ हैन कस्तो कुरा गर्नुहुन्छ तपाईं तपाईं नै हेकाउस नि जुजारु म गर्छु म देशको लागि केही गर्छु गरेर देखाउँछु भनेर पत्रकारिता छोडेर हो त्यही छोड्नु भयो गृहमन्त्री ज्यू रवि लामिछाने ज्यू राजनीतिमा आउनुभयो र अहिले गृह मन्त्रालय र उप प्रधानमन्त्री भएर गृह मन्त्रालय एउटा महत्त्वपूर्ण मन्त्रालय सम्हाल्नु भएको छ हो यो हुँदै गर्दा तपाईँलाई थाहा छ उहाँले सुशासनका काम पनि नगरेको त होइन नि तपाईँहरू खोट मात्रै देख्ने हामीले त उहाँको कामलाई चाहिँ सम्मान गर्छौँ सल्युट गर्छौँ राम्रा कामलाई हामी साथ दिन्छौँ उहाँलाई त हिजो मन्त्री हुनुभन्दा अगाडि पार्टी खोल्नुभन्दा पनि अगाडि उहाँ जुन एउटा पत्रकारमा हुनुहुन्थ्यो होइन News24 टेलिभिजनभित्रै हुँदा पनि उहाँको कामलाई त हामीले सम्मान गरेको हो नि सल्युट गरेको हो उहाँलाई साथ दिएको हो होइन र हामी राम्रो मान्छे व्यक्तिलाई त हामी साथ दिन्छौँ नि त उहाँको काम कार्यलाई हामी साथ दिन्छौँ के जब उहाँलाई साथ मात्रै भन्ने उहाँले गलत गर्नुहुन्छ कि साथी मात्रै दिन्छु भनेर बस्ने र गलतको त होइन अहिले पनि छ त अलि तपाईँको त्यो पुष्टि कसरी भइरहेको छ त अहिले पनि तपाईँको सहकारीको होइन विभिन्न कुराहरू हामी त्यो के नजोड्नुहोस् निर्भीक तामाङको मात्रै सोधिरहेछौँ अब निर्भीक तामाङलाई खोज्नको लागि भोलि तपाईँ उद्धव बस्नेत गृह मन्त्रालय गएर ज्ञापन पत्र बुझाउने कि नै ठोस भन्नुहोस् होइन यसको लागि त हामी गर्छौँ अहिले अब भोलि हामी बुझाउँछौँ अब पहिला त उहाँको आफन्तसँग हामी अहिले छलफल गर्छौँ कसरी चाहिँ छलफल होइन पहिला बच्चा खोज्नु पर्यो छलफल भन्दा होइन बच्चाकै लागि त हामी अगाडि बढिरहेछौँ त यहाँभन्दा पनि त खोज्नु पर्थ्यो यहाँ बसेर होइन होला नि त हामीले त उहाँ हराएको ठाउँमा गएर खोज्नुपर्छ होला होइन र त्यहाँका ठाउँहरूबाट चाहिँ हामी चाल्नुपर्छ होला त्यसले गर्दा त हामी एउटा समन्वय त गर्नु परेन त्यसको लागि चाहिँ अब हामीले गर्नुपर्ने के हो अब त्यसमा त अब हामी जिम्मेवारीका साथ लाग्छौँ नि त होइन र त्यसले गर्दाखेरि अहिले उहाँको आफन्त गार्जेनसँग हामी कुरा गर्छौँ र त्यसपछि हामी सरकारबाट कमी कमजोरी भएको रहेछ होइन सरकारलाई खबरदार सहित चाहिँ हामीले गर्नुपर्ने र गृह मन्त्रालयलाई ध्यान आकर्षण गर्नुपर्ने कुरो रहेछ भने हामी ध्यान आकर्षण पत्र र हामी खोजी कार्यको लागि तीव्रता रूपले चाहिँ खोजी कार्य गर्नु पर्यो र हाम्रो निर्भीक भाइलाई तत्काल चाहिँ निर्भीक भाइलाई चाहिँ सम्पर्कमा ल्याउनु पर्यो भनेर चाहिँ हामी एउटा पत्र चाहिँ गृह मन्त्रालय लगायत प्रहरी प्रशासन जहाँ निकायहरू छ त्यहाँ लगेर चाहिँ बुझाउनेछौँ हुन्छ समय महत्त्वपूर्ण समय प्रदान गर्नुभयो हजुरलाई धेरै धन्यवाद धन्यवाद थ्याङ्क यू यहाँहरू सम्पूर्णलाई